नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाबाट आज एकजनाको मृत्यु हुनेको कुल संख्या 39 पुग्यो। 116 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 17,177। कोरोना नियन्त्रणको सरकारी पहल अपर्याप्त भएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भनाई। प्रभावित क्षेत्रमा राहत प्याकेज घोषणा गर्न माग। म्याग्दीमा पहिरो प्रभावित क्षेत्रमा अझै राहत पुग्न सकेन। व्यवस्थापनमा समस्या। विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको विवरण सङ्कलन हुन सकेन। विश्वमा कोरोना संक्रमणबाट 5,82,000 बढीको मृत्यु। 1,34,97,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा चेल्सी विजयी। नर्विच सिटी 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ। आज थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,177 पुगेको छ। केशव शर्माको रिपोर्ट। कोरोना संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रौतहटका 36 वर्षका पुरुषको कोरोनाका कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार उनी दाइको दाह संस्कार गर्न केही समयअघि भारतको मुम्बई गएका थिए। उनको दाइ पनि कोरोनाकै कारण मृत्यु भएको थियो। भारतबाट फर्किएपछि स्थानीय तहले सञ्चालन गरेको क्वारेन्टिनमा बसेका थिए। क्वारेन्टिनमा रहेकै अवस्थामा उनको स्वास्थ्यमा समस्या आएको थियो। असार 29 गते श्वास प्रश्वासमा समस्या आएपछि उनलाई नारायणी अस्पताल भर्ना गरिएको थियो। सोही दिन नमुना सङ्कलन गरी हेटौडा प्रयोगशालामा परीक्षणका लागि पठाइएकोमा रिपोर्ट पोजिटिभ आएको थियो। आइसियुमा उपचारकै क्रममा रहेका उनको बुधबार दिउँसो निधन भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 39 पुगेको छ। बुधबार नेपालमा थप 116 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 17,177 पुगेको छ। 11,025 जना संक्रमित निको भएर घर फर्किएका छन्। बुधबार मात्रै 697 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 1,113 जनाको उपचार भइरहेको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 1,879, बागमती प्रदेशमा 466 र गण्डकी प्रदेशमा 369 जना उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 651, कर्णाली प्रदेशमा 320 र सुदूरपश्चिम प्रदेशमा 2,368 जना रहेका छन्। बुधबार विभिन्न 26 वटा प्रयोगशालामा 5,090 पिसिआर परीक्षण भएको छ। आजसम्म 2,98,829 जनाको पिसिआर परीक्षण भएको छ। देशभरि 24,527 जना क्वारेन्टिनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारीका कारण आर्थिक सङ्कटमा परेका क्षेत्रहरूमा राहत प्याकेजको घोषणा गर्न माग गरेको छ। कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिले प्रभावित क्षेत्रसँगको छलफलपछि सरकारको ध्यान आकर्षण गराएको हो। अमृतराज काफ्लेको रिपोर्ट। कोरोना महामारीको सङ्कट चलिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना प्रभावित क्षेत्रहरूलाई राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गरेको हो। कांग्रेसले कृषि, यातायात, पर्यटन, निर्माण, उद्योग, व्यापार, व्यवसाय लगायतका साना तथा मझौला व्यवसायलाई सुचारू गरी रोजगारीका अवसरहरू कायम गर्न राहत प्याकेजको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। कृषि बालीको समय हो, यो चाहिँ सुलभ र सस्तो डिस्काउन्टेड रेटमा चाहिँ यो ढिला भइसकेको छ। यो बिउ बिजन मलको सुनिश्चितता गर्न पनि हामी माग गर्छौँ। विदेशबाट बेरोजगार भई फर्केका र देशभित्रै बेरोजगार भएकाहरूलाई गाउँ गाउँमा रोजगारी सुनिश्चित गर्न न्यूनतम आम्दानीका लागि काम दिने व्यवस्था तत्काल गर्न समेत कांग्रेसले माग गरेको छ। मौद्रिक नीति मार्फत ब्याज दरमा राहत, सावा ब्याजको भुक्तानीमा थप समयको व्यवस्था लगायतको उपायहरू अवलम्बन गर्न कांग्रेसले सरकारलाई सुझाव दिएको छ। रोजगारी चाहिँ धराशी हुने भयो। 10 लाखभन्दा ज्यादा अहिले नै बेरोजगार भइसकेको अवस्था छ। उनीहरूलाई रोजगारी दिनको लागि अब यी उद्योग व्यवसाय सञ्चालनमा आउनु पर्यो।
यो सामाजिक दूरी कायम गरेर भौतिक दूरी कायम गरेर अरू व्यवस्था गरेर सञ्चालन गर्दा त्यसको मूल्य पनि बढ्छ। त्यसो हुनाले सरकारले बजेटबाट पनि सम्बोधन गरेन। अब त्यसलाई फेरि चाहिँ सरकारले एउटा प्याकेज ल्याउनु पर्यो र मौद्रिक नीति मार्फत पनि जुन ब्याज दर सेन्ट्रल ब्याङ्कले हामीले भनेका छौँ ब्याज दर कम गरेर ब्याङ्क मार्फत ब्याज घटाउने पुनर्तालिका गर्ने र सँगसँगै चाहिँ यो ब्याज दर तिर्ने चाहिँ फिर्ता गर्ने चाहिँ समय चाहिँ बढाउने कुरामा चाहिँ सुनिश्चित गर्नु पर्यो चाहिँ भनेर हामीले भनेका छौँ। काङ्ग्रेसले स्थानीय निकायहरूको क्षेत्राधिकार मिच्दै कानुन विपरीत सिधै कार्यकर्ता केन्द्रित उपभोक्ता समिति मार्फत जथाभावी केन्द्र र प्रदेश सरकारले बाँड्ने गरेको बजेट बन्द गर्न माग समेत गरेको छ। कोरोना नियन्त्रणका लागि भएका सरकारी पहलहरू अपर्याप्त रहेको काङ्ग्रेसको निष्कर्ष छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। कोरोना भाइरसको महामारी र लकडाउनले विदेशमा अलपत्र परेका नेपालीको विभिन्न चरणमा उद्धार भइरहेको छ। अहिले उद्धारको तेस्रो चरण जारी छ। आजसम्म 24 देशबाट 26,957 नेपाली स्वदेश फर्किएका छन्। आज मात्रै पनि UAE, कतार र सिङ्गापुरबाट 565 नेपालीहरू स्वदेश फर्काइएको छ। शान्ता दनवारको रिपोर्ट। कोरोना प्रभावित मुलुकमा अलपत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउने क्रम जारी छ। तेस्रो चरणको उद्धार जारी रहँदा 26,957 नेपाली स्वदेश फर्किएका छन्। कोरोना भाइरस नियन्त्रण र रोकथाम गर्न गत चैत 11 गतेदेखि लकडाउन गर्दा अत्यावश्यक बाहेकका सबै सेवा बन्द भए, जसले गर्दा विदेशमा रहेका नेपाली अलपत्र परे। अलपत्र नेपालीलाई सरकारले चार्टर विमान मार्फत उद्धार गर्यो। गत जेठ 23 गते म्यानमार र UAE-बाट नेपाली ल्याएको सरकारले उडान तालिका नै बनाएर 24 देशमा रहेका नेपालीलाई ल्याएको छ। तेस्रो चरणको उद्धार कार्य अन्तर्गत बुधबार मात्रै UAE, कतार र सिङ्गापुरबाट 565 नेपाली स्वदेश फर्किएका छन्। उद्धार कार्यक्रम जबबाट सुरु भयो त्यति बेलासम्म यो शनिबारसम्म चाहिँ मैले थाहा पाएसम्म 26,392 जना चाहिँ आइसक्नु भएको छ। अब त्यसमा चाहिँ सबभन्दा बढी UAE-बाट, युनाइटेड अरब इमिरेट्सबाट आउनु भएको छ झन्डै 6,000 प्लस भने सबभन्दा कम श्रीलङ्काबाट 13 जना आउनु भएको छ र मैले बुझेसम्म ब्याङ्ककबाट चाहिँ 212 जना लगायतका अरू मुलुकहरू पनि हुनुहुन्छ। सम्बन्धित गन्तव्य मुलुक र राजदूतावाससँग समन्वय गरी गम्भीर समस्यामा परेका र नेपाल आउन चाहने नागरिकलाई स्वदेश फर्काइरहेको छ। विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई ल्याउन नेपाल वायुसेवा निगमको नेपाल एयरलाइन्स र निजी लगानीको हिमालय एयरलाइन्सका जहाज प्रयोग गरिएका छन्। अब तेस्रो चरणको उद्धार आगामी साउन 12 गतेसम्म जारी रहनेछ। अब पहिला चाहिँ नेपाल गभर्मेन्टले 25,000 देखि 30,000 सम्मको एउटा टार्गेट राख्नु भएको थियो र त्यो टार्गेट लगभग मिट पनि भयो। तर अब विदेशमा अझै धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरू आउनलाई इच्छुक हुनुहुन्छ र उहाँहरूले चाहिँ रिक्वेस्ट पनि गरिराख्नु भएको छ। त्यो हेरेर अझै 26 गतेबाट केही दिनलाई मूल्याङ्कन गर्नलाई नेपाल गभर्मेन्टले चार्टर फ्लाइट रोक्नु भएको थियो र त्यो बिचमा अरू देशको चार्टर फ्लाइट त हामी कहाँ भइरहेको थियो। नेपाल गभर्मेन्टले पार्टिकुलरली जुन चार्टर फ्लाइट भनेर भन्नुभएको त्यो रोकिएको थियो भने अस्तिबाट फेरि सुरु भयो। अब साउन 12 गतेसम्मलाई चार्टर फ्लाइट गरिन्छ। अब त्यसमा चाहिँ मलाई लाग्छ अर्को 10 देखि 12,000 सम्म चाहिँ नेपाली यात्रुहरू नेपाल चाहिँ फिर्ता हुनुहुन्छ। स्वदेश फर्केका नेपालीलाई नेपाली सेनाको व्यवस्थापनमा प्रादेशिक रूपमा स्थापना गरिएको होल्डिङ सेन्टरमा राखेर व्यक्तिगत विवरण सङ्कलन, स्वास्थ्य परीक्षण लगायतका आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित प्रदेशको समन्वयमा क्वारेन्टिनमा पठाउने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ शान्ता दनवार, काठमाडौँ। लामो समयदेखि पदाधिकारी विहीन रहेको राष्ट्रिय महिला आयोगमा शीघ्र पदाधिकारी नियुक्त गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। पदाधिकारी नियुक्ति नहुँदा नीतिगत कामहरू समेत गर्न समस्या भएकाले संसदको महिला तथा सामाजिक समितिले तत्काल अध्यक्ष लगायतका पदाधिकारी नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराएको हो। यसका लागि आवश्यक समन्वय गर्न समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन समेत दिएको छ। लैङ्गिक समानता, महिला सशक्तिकरण र
लैङ्गिक न्यायका लागि बहुआयामिक दृष्टिकोणबाट कार्य सम्पादन गर्नुपर्ने भए पनि पदाधिकारी अभावमा सो काम हुन नसकेको समिति सभापति निरुदेवी पालले बताउनुभयो। महिलाहरू घरेलु काममा व्यस्त भए पनि श्रम मूल्यको गणना नगरिनु न्यायसङ्गत नभएको ठहर गर्दै समितिले घरेलु श्रमको मूल्यलाई मापन गरी राष्ट्रिय आयमा महिलाको योगदानको गणना र कुल गृहस्थ उत्पादनमा गणना गर्ने व्यवस्था मिलाउन पनि सरकार, महिला बालबालिका मन्त्रालय, राष्ट्रिय महिला आयोग र केन्द्रीय तथ्याङ्क विभागलाई निर्देशन दिएको छ। त्यस्तै महिलामाथि हुने घरेलु हिंसा, चेलीबेटी बेचबिखन र विभिन्न प्रकारका हिंसाबाट पीडित महिलाहरूको न्यायमा पहुँचलाई सुनिश्चित गर्न प्रदेश स्तरमा कार्यालय आवश्यक रहेकोले सो सम्बन्धमा आवश्यक व्यवस्थापन गर्न पनि समितिले निर्देशन दिएको सभापति पालले बताउनुभयो। लामो समयसम्म पनि संवैधानिक आयोगहरू भाडाको घरमा बसिरहेका कारण भाडामा मात्रै ठूलो रकम खर्च भएकाले सरकारी स्वामित्वमा रहेका खाली भवनहरूमा व्यवस्था गर्न शहरी विकास मन्त्रालयलाई पनि समितिले निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19बाट प्रभावित शिक्षा क्षेत्रलाई नियमित गर्न अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। कोभिड-19का कारण शिक्षा क्षेत्र पूर्ण रूपमा बन्द भएको अवस्थामा मन्त्रालयले अनलाइन शिक्षा लागू गरेको भए पनि त्यसको प्रभावकारिता नदेखिएको भन्दै नयाँ ढङ्गले व्यवस्थापन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति तारादेवी भट्टले अनलाइन कक्षाको प्रभावकारिता काठमाडौँ उपत्यका लगायतका सुगम क्षेत्रमा समेत नदेखिएको बताउनुभयो। त्यस्तै दुर्गम क्षेत्रका बालबालिकाहरू पनि अनलाइन शिक्षाबाट पूर्ण रूपमा वञ्चित भएकोले प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको भट्टले बताउनुभयो। पनि राम्ररी प्रभावकारी नभएको र विकट ठाउँहरूमा जस्तै हाम्रो देशका विभिन्न दुर्गम क्षेत्रहरूमा यसको कुनै सम्भाव्यता नै नभएको हुनाले ती विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको अवस्था छ। समितिले माध्यमिक शिक्षा ऐन र उच्च शिक्षा ऐनलाई अहिलेको परिस्थिति अनुसार परिमार्जन गरी लागू गर्न समेत निर्देशन दिएको छ। सभापति भट्टले 2028 सालमा निर्माण भएको ऐनले अहिलेको शिक्षा पद्धतिलाई नियमन गर्न नसक्ने भएकाले परिमार्जन गर्न निर्देशन दिएको बताउनुभयो। त्यस्तै निजी विद्यालयको अनुगमनका क्रममा मन्त्रालयका अधिकारीहरूले अतिरिक्त रकम लिने र त्यस्तो रकम नपाए अनुगमन नै नगर्ने जानकारी आएको भन्दै समितिले नियमन गर्न निर्देशन दिएको छ। सभापति भट्टले निजी विद्यालयको अनुगमनका क्रममा कानुनले तोकेको बाहेकको अन्य रकम लिनेमाथि नियमन गर्न निर्देशन दिएको बताउनुभयो। लिएर मात्रै त्यो अनुगमन गर्ने भन्ने त्यो कुरा विद्यालयलाई कुनै प्रेसर नगर्ने किसिमबाट यो तरिका चाहिने हाम्रो मन्त्रालयले गर्नु पर्यो। बाल शिक्षा अन्तर्गतका सहजकर्ता बाल शिक्षकको लागि कानुनले तोकेको न्यूनतम 13,000 रुपैयाँ पारिश्रमिक दिने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। अहिले सहजकर्ता बाल शिक्षकलाई मासिक 6,000 रुपैयाँ मात्र दिएको पाइएकाले उक्त समस्याको निराकरण गर्न निर्देशन दिएको सभापति भट्टले बताउनुभयो। विभिन्न माग राख्दै औषधि व्यवसायीहरूले आज पनि आन्दोलन गरेका छन्। नेपालमा उत्पादन हुने औषधिहरूको आयातमा रोक लगाउनु पर्ने, स्थानीय औषधि उद्योगलाई प्रोत्साहन गर्नुपर्ने माग राख्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। आफूहरूसँग सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नभएको व्यवसायीहरूको गुनासो छ। औषधिजन्य वस्तुको दर्ता र गुणस्तरमा सम्झौता गर्न नहुने, गुणस्तरहीन औषधि आयात र बिक्री वितरणमा प्रतिबन्ध लगाउनु पर्ने माग राख्दै व्यवसायीहरूले आन्दोलन सुरु गरेका हुन्। नाकाबन्दी र भूकम्पको समयमा समेत औषधि अभाव हुन नदिएको स्मरण गर्दै नेपाल औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष उमेशलाल श्रेष्ठले औषधि उद्योगमाथि सरकारको कुदृष्टि परेको बताउनुभयो। करिब 50% औषधि नेपालमा बनाउँछौँ, यसलाई हामी 80% बनाउन सक्छौँ सरकारले सहयोग गर्ने। आत्मनिर्भर हुनु भन्ने कुरा गलत हो होइन? गलत होइन नि। जस्तो तपाईँहरूकोमा पनि क्लिन फिड सायद 3 वर्ष अगाडि पास भइदियो।
अहिलेसम्म क्लिन फिल्ड लगाएको छैन। किन त भन्दाखेरि यो विदेशी दबावै हो। त्यसमा आत्मनिर्भर हुने नेपाल सरकारको सोचै छैन। हामी जहिले पनि परनिर्भर भएर बात गर्छौँ। असार 22 गते सेनिटाइजर दर्ताको म्याद 3 महिना थप्ने निर्णय गरेसँगै औषधि उत्पादक सङ्घको आपत्ति छ। नेपालमा अहिले पनि गुणस्तरीय र व्यवस्थित रूपले सेनिटाइजर उत्पादन भइरहेको उहाँले बताउनुभयो। सरकारले एकलौटी रूपमा औषधिमा 10औं गुणासम्म बढाएको राजस्व खारेज गर्नुपर्ने, बिना दर्ता र गुणस्तरहीन सेनिटाइजर बिक्री गर्दा जनताको स्वास्थ्यमा असर गर्ने भन्दै त्यसलाई रोक लगाउनु पर्ने उनीहरूको माग रहेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्याग्दीमा पहिरो प्रभावित क्षेत्रमा अझै राहत पुग्न सकेन। व्यवस्थापनमा समस्या, विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको विवरण सङ्कलन हुन सकेन। जाजरकोटको नलगाड नगरपालिकाका 3वटा गाउँमा खानेपानीको चरम अभाव। एक गाग्री धमिलो पानीका लागि 2 घण्टाको समय खर्चन बाध्य। र लामो दूरीको यातायात सञ्चालनबारे व्यवसायीसँगको छलफल सकारात्मक वातावरण सहज बने चलाउन सकिने व्यवसायीहरूको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पहिरोबाट अति प्रभावित म्याग्दीको धौलागिरी र मालिका गाउँपालिकामा राहत सामग्री पुर्याउन र पीडितको व्यवस्थापनमा समस्या देखिएको छ। पहिरोले ठाउँ ठाउँमा क्षति पुर्याएर सडक सम्पर्क विच्छेद भएको दुर्गम बस्तीमा विद्युत र सञ्चार सेवा समेत अवरुद्ध हुँदा क्षतिको एकिन विवरण सङ्कलनमा समेत समस्या भएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पर्याप्त मात्रामा राहत सामग्री पुग्न नसक्दा पहिरो पीडितहरूको बिचल्ली भएको छ। धवलागिरी गाउँपालिका 6 मराङ र मालिका गाउँपालिका बीममा गत शुक्रबार गएको पहिरोमा परि 28 जनाको मृत्यु भएको थियो। 3 जना अझै हराइरहेका छन्। रघुगङ्गा नदीको कटानको जोखिममा रहेको रघुगङ्गा 3 राहुघाटका 25 परिवार पनि गलेश्वर र गायत्री मन्दिरमा बसेका छन्। धवलागिरीको ताकम र मालिकाको देवी स्थानमा मानवीय क्षति नभए पनि पहिरोका कारण करिब 300 घर परिवार विस्थापित भएका छन्। बीम र मराङमा भौगोलिक विकटता, पीडित तथा क्षतिको विवरण सङ्कलनमा ढिलाइ भएकाले राहत सामग्री पुग्न नसकेको हो। यो खास गरेर यो कुरा बुझ्दाखेरि यो पहिला चाहिँ यो डाँडामा अझ अग्लो डाँडा हुनुपर्छ। यो डाँडा पुरा भड्केर यो तल तुसेर पनि हुने ठाउँसम्म त्यो पुरा रेलो भएको हुनुपर्छ भन्ने हाम्रो त्यो छ। पहिरोले घर बगाउँदा सबै कुरा गुमाएका पीडितहरूका लागि खाद्यान्न, सरसफाई र लत्ता कपडाको आवश्यकता छ। बुधबार बिहानसम्म सबै पहिरो पीडित र विस्थापितहरूको वर्गीकरण गरी वास्तविक तथ्याङ्क सङ्कलन हुन सकेको छैन। भौगोलिक रूपमा विकट क्षेत्रमा पर्ने पहिरो गएको गाउँ जोड्ने सडक दर्जनौं ठाउँमा अवरुद्ध भएका छन्। जनप्रतिनिधि तथा सुरक्षाकर्मीहरू पहिरोमा बेपत्ता र घाइतेको उद्धारमा खटिएकाले क्षति भएका घर र विस्थापितहरूको विवरण सङ्कलनमा समेत ढिलाइ भएको हो। पहिरो बसाएको कारणले गर्दाखेरि धवलागिरी र मालिका गाउँपालिकामा विशेष गरी यो पहिरो पर्यो। पहिरो दिनै सुरक्षा गरिसकेको अवस्था थियो भने स्थानीय तहबाट चौकी गरिसकेको तर जल छ त सानसाना कुराहरू अत्यधिक बढेको कारणले पहिलो दिन हामीले सम्बन्धित घटनास्थलमा पुग्न सकेनौँ। झोलुङ्गे पुल र पैदल मार्ग नभएकाले सुरक्षाकर्मीहरू समेत 1 दिनपछि घटनास्थल पुगेका थिए। घाइतेको 36 घण्टापछि उद्धार भएको थियो। सञ्चार र विद्युत सुविधा अवरुद्ध भएका कारण व्यवस्थापनमा समस्या भएको छ। विस्थापितहरूलाई हेलिकप्टरबाट 200 बोरा चामल, दाल, नुन, तेल, चाउचाउ लगायतका खाद्यान्न ढुवानी गरिएको छ। पीडितका लागि सङ्कलन भएका राहत सामग्री बेनी र दरबाङ पुगेर थन्किएको छ। तथ्याङ्क सङ्कलन, पीडित तथा विस्थापितहरूको पहिचान र वर्गीकरणमा ढिलाइ हुँदा राहत दिन र अस्थायी बसोबासको व्यवस्थापन गर्न समेत चुनौती देखिएको छ। घटना भइसकेपछि हामीले सम्बन्धित निकायहरूमा फोन गरेर सम्पर्क गर्ने, जानकारी गराउने नै भयो। त्यसपछि घटनाहरूको बारेमा अध्ययन गर्ने र त्यहाँ भएका घाइतेहरूको अवस्था कस्तो छ होइन, त्यहाँ चाहिँ बस्ती अब बस्ने घरहरू छ त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने त्यही अन्तर्गत अहिले हामी धारापानी धारापानीमा छौँ। पनि लगभग 115 घर चाहिँ चर्किएर पुरै जोखिममा छ। त्यो सँगसँगै
हाम्रो ताकममा पनि त्यस्तै गरेर जोखिम छ हात्तीभिरहरू अनि मोरङ ओडा नै छैन 6 नम्बर ओडा भनेर चाहिँ तपाईँको चाहिँ राख्न सकिने अवस्थामै छैन। दरबाङदेखि मराङ र ताकम हुँदै मुना जोड्ने सडक अवरुद्ध भएकाले बिरामीको उद्धार र राहत सामग्रीमा ढुवानीमा महँगो रकम खर्चेर हेलिकप्टरको प्रयोग गर्न परेको छ। राहत र बसोबास व्यवस्थापनका लागि क्षतिको विवरण सङ्कलन, पीडितको वर्गीकरणका साथै अवरुद्ध भएको विद्युत, सञ्चार र सडक सुचारू गराउन प्राथमिकता दिनुपर्ने आवश्यकता देखिएको छ। पीडितहरूलाई सर्वत्रबाट सहानुभूति दिने प्रयास भए पनि उनीहरूलाई अहिले तत्कालका लागि खानेकुरा, उपचार र बसोबासको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जाजरकोटको नलगाड नगरपालिका 4 लहको प्यारघारा, फुलचाउली र भाँच्यौरा गाउँको 3वटा बस्तीमा खानेपानीको चरम अभाव छ। वर्षौंदेखि स्थानीय बासिन्दा शुद्ध पिउने पानीको सुविधाबाट वञ्चित छन्, तर समस्या समाधानका लागि कसैको ध्यान पुग्न सकेको छैन। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघाराकी 60 वर्षीय मुगा सर्केनीको आधा जीवन पानीको गाग्री बोकेरै बित्यो। उनलाई अरू भन्दा पनि पानीकै चिन्ताले सताउने गरेको छ। बस्ती आसपासमा खानेपानीको स्रोत छैन। उनलाई दैनिक 2 घण्टाको दूरीमा रहेको अँधेरी खोलाको छिपछिपे मुहानको कुवामा पुग्नुपर्ने बाध्यता छ। कुवामा सङ्कलन भएको धमिलो पानीको भरमा उनको दैनिक जीवन चल्दै आएको छ। पानी अहिले 20-25 40-50 वर्ष भइयो त्यो पानी खान लाग्यो। हिलो पानी खानाले हार्दै गालो भइयो र पानी भर्दै गाग्रा रित्तै रहन्छन्। बस्यान बसेर 3 दिन पानी लिनु खानुपर्छ। अनि भिरिया ठाउँ छ, कोही लोटी मर्छ, कोही माथि ढुङ्गा लोट्छ। प्यारघाराकै गीता बिकलाई पनि पानीकै पिरलो छ। परिवारका एक सदस्यको काम दैनिक पानी ओसार्नमै बित्ने गरेको छ। पानीका लागि टाढा जानुपर्ने र पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको छ। मान्छे र पशु चौपायाले पिउने पानी पनि एकमात्र कुवाकै विकल्पको रूपमा रहेको छ। बर्खाको समयमा आकाशे पानी सङ्कलन गरेर खानुपर्ने बाध्यता भएको उनले बताइन्। दैनिक सरसफाई लगायत कार्य गर्न समस्या भएको उनको भनाइ छ। अनि पछि धेरै गाह्रो हुन्छ। पानी ल्याउन धेरै टाढो जानुपर्छ। वरपरै यो डाँडाघाटी जङ्गल जानुपर्छ। आउँदा यहाँ कति काम हुँदो आफ्नो घर एउटा काम पानी ल्याउने हुन्छ। पानी नआए त टोयलेट हाल्ने पानी वहीँ खोलाबाट बोकी ल्याउनु पर्छ। एउटाले पानी ल्याउनु पर्यो, टोयलेट हाल्नु पर्यो, यो गाडी ल्याउनु पर्यो पिने, अनि फेरि सम्पत्तिलाई पनि वहीँबाट बोकी ल्याउनु पर्छ। मुगा र गीता त त्यस गाउँका केही प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्तै धेरै महिलाको समस्या यसै गरी बितेको छ। जुन कुवामा पशु चौपायाले पिउँछन् त्यसैबाट मान्छेले पिउने पानी ल्याउँछन्। बस्ती नजिक पानीको स्रोत छैन। गाउँभरका पशु चौपायाले खाने र मान्छेले खाने पानी एउटै कुवा छ। वर्षात भए आकाशे पानी सङ्कलन गरेर पानी पिउने त्यहाँका बासिन्दाको दैनिकी नै हो। खानेपानी अभावमा दैनिक सरसफाई लगायत कार्य गर्न समस्या छ। यो खानेपानी नपाउने घितेलतिर पानी खाने, टोयलेट चर्पीलाई पानी नपाएर त्यही खोला दिशा जङ्गलमा गर्ने छ भन्नुहोस्। के गर्ने अरे कसैले सरकारले पनि हेरिदिँदैन। नेताहरूले योजनामा तिनीहरूले खाइदिन्छन्। हामीले हेर्ने होला कोही छैन। के गर्ने अरे स्थानीयवासीले कुवाको गन्ध आउने दूषित पानी पिउनु पर्ने बाध्यता छ। गाउँमा शुद्ध पानी नहुँदा आगन्तुक पनि बास नबसेरै जाने गरेका छन्। पानीको अभावमा गाउँका चर्पी प्रयोगविहीन छन्। स्थानीय खोला खोल्सामा जङ्गल खुला स्थानमा दिसा पिसाब गर्ने गरेका छन्। स्थानीय बासिन्दा झाडा पखाला, आउँ, जुका लगायत रोगको प्रकोपबाट पीडित छन्। अन्य ठाउँमा पानीको स्रोत छैन। गाउँदेखि टाढा गएर पानी ल्याउनु स्थानीयको बाध्यता छ। योजना पर्यो भने यही हो। हामीलाई यो 1-2 दिनको योजना दिन्छन्, त्योबाट फेरि पैसा आयो योजना उनीहरूले खाइदिहाल्छन्। यो कोरोना आयो भन्छन्, यो बैशालतिर खानुपर्छ, चराले खाया पानी खानुपर्छ, 1-1.5 घन्टा हिँड्नुपर्छ। पानीको यही हो समस्या, यही हो। पानीले लाइन लागेका छन् बिहान। पढ्ने लेख्ने बालबालिकाको समय पनि पानी ओसार्नमै बित्ने गरेको छ।
चुनावताका नेताले पानीको योजना ल्याइदिन्छौँ भन्छन्, तर जितेर गएपछि बिर्सने गरेको स्थानीयको गुनासो छ। पल्ला भाँचिउरामा तपाईँको पानीको धेरै नै आवश्यकता, 3 घन्टाको बाटोदेखि पनि बढी बोक्नुपर्ने, अनि पानीको त्यही समस्या भएर हामीले टोयलेटहरू पनि प्रयोग गर्न नसकेर वनजङ्गलतिर डोगर्नुपर्ने, अनि आकाशको पानी भाँडामा राखेर त्यसरी नै पिनुपर्ने। हामीलाई पानीको धेरै समस्याहरू छ। दूषित पानीले 50 घरका 200 बढी स्थानीयको स्वास्थ्य जोखिममा रहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। यातायात व्यवसायीहरूले वातावरण सहज बने लामो दूरीको यातायात पनि सञ्चालन गर्न सकिने प्रस्ताव गरेका छन्। यातायात व्यवस्था विभागमा सरकारवाला पक्षसँगको छलफलमा व्यवसायीहरूले सहज वातावरण भए लामो दूरीको यातायात सेवा सञ्चालन गर्न सकिने प्रस्ताव गरेका हुन्। सरकारले आफूहरूसँग परामर्श नगरी यातायात सेवा सञ्चालन गर्ने निर्णय गरेपछि रुष्ट बनेका व्यवसायीहरूले विभागमा भएको सर्वपक्षीय छलफलमा यस्तो प्रस्ताव गरेका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सेटौलाले वातावरण सहज बने लामो दूरीको यातायात सञ्चालन गर्न प्रस्ताव गरिएको बताउनुभयो। मजदुरको भोकालाई सबै कुरालाई अझ वैज्ञानिक ढङ्गबाट परिष्कार हामीले जिल्ला भनेर अझ प्रदेशमा जानुपर्छ। लामो दूरीको सवारी साधन पनि 77 जिल्लामा चाहिँ चलिसक्यो भने चलाउने वातावरण हो भने लामो दूरीको पनि गाडी चलाइदिउँ भन्ने प्रस्ताव पनि आज हामीले गरेका छौँ। प्रदेशको कुरा पनि गरेका छौँ। यो विषयमा फेरि हाम्रो छलफल हुन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले सवारी सञ्चालनका लागि जारी भएको प्रोटोकलका विषयमा छलफल भएको बताउनुभयो। कोरोनाको संक्रमणबाट जोगाएर यात्रु आवागमनलाई सहज बनाउने सम्बन्धमा सर्वपक्षीय बैठकले निर्णय गरेको उहाँले बताउनुभयो। मिटिङ बोलाएर हामी सबै अब यातायात कार्यालय, यातायात व्यवसायी, नगरपालिकाहरू अनि हामी ट्राफिक यता मजदुर युनियन सबै भएर चाहिँ हामीले विशेष गरिकन उपत्यकामा यो सवारी साधनहरूलाई सञ्चालन गर्नको लागि यसका चाहिँ प्रोटोकलका कुराहरू जुन छन्, सामाजिक दूरीको कुरा र स्वास्थ्य प्रोटोकलको कुरा, यो विषयमा हामीले चाहिँ अहिले छलफल गऱ्यौँ र सबैले चाहिँ अहिलेको सङ्क्रमणबाट जोगाएर यात्रुहरूलाई त्यो जोगाएर चाहिँ आवागमनलाई चाहिँ सहज बनाउने सम्बन्धमा सबैको चाहिँ साझा कुरा भएको छ, निर्णय भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले सवारी सञ्चालन गर्दा कोरोनाले पार्न सक्ने प्रभाव नियन्त्रण र न्यूनीकरणका विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बताउनुभयो। सरकारवालासँगको बृहत छलफलपछि सवारी सञ्चालनका लागि एक्सन प्लान बनेको उहाँले बताउनुभयो। विभागमा भएको छलफलमा यातायात कार्यालयका प्रतिनिधि, यातायात व्यवसायी, उपत्यकाका सबै स्थानीय तहका प्रतिनिधि, ट्राफिक प्रहरी प्रमुख, मजदुर ट्रेड युनियनका प्रतिनिधि र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि समेत छलफलमा सहभागी भएका थिए। मेलम्ची खानेपानी आयोजनाको सुरुङको गेट फुट्दा बुधबार दिउँसो बेपत्ता भएको एकजनाको शव आज फेला परेको छ। सिनो हाइड्रो अन्तर्गत त्यहाँ कार्यरत 25 वर्षीय इन्जिनियर सतीश गोहितको शव मेलम्ची 12 बाहुनेपाटी नजिकै फेला परेको प्रहरीले जनाएको छ। उनीसँगै बेपत्ता भएका अर्का सवारी चालक राधाकृष्ण थापा मगरको भने खोजी जारी छ। घाइते भएका कन्सल्ट्यान्ट शेखर खनाल र दावा लामाको काठमाडौँमा उपचार भइरहेको छ। मंगलबार आयोजनाको 17 नम्बर गेट फुटेपछि आएको बाढीले बा 1J8764 नम्बरको हाइलक्स गाडी समेत बगाएको थियो। मेलम्ची खानेपानी आयोजनाले असार 21 गतेदेखि परीक्षणका लागि खोलाको पानी सुरुङमा पठाएको थियो। दाङको घोराई तुलसीपुर सडक खण्डमा पर्ने खोलामा पुल बन्न नसक्दा हरेक वर्ष यात्रुले शास्ति खेप्ने गरेका छन्। सडक खण्डमा पर्ने सबै खोलामा कजवे मात्रै रहेकामा केही खोलामा पुल निर्माण भएको भए पनि अझै 2 खोलामा पुल बन्न नसक्दा बाढी आएको समयमा लामो समय सवारी साधन खोला छेउमै रोकिने गरेका छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। घोराई तुलसीपुर सडक खण्डमा पर्ने खोलाहरूमा कजवे बनाएर सवारी साधन सञ्चालन गर्ने गरिएको थियो। वर्षायाममा बाढीका कारण सवारी साधन सञ्चालनमा समस्या भएपछि ती कजवेहरूमा
पुल निर्माण सुरु गरिएको हो। करिब 1 दर्जन खोलामा पुल निर्माण समेत भइसकेको छ, तर अझै केही खोलाहरूमा पुल बन्न नसक्दा सर्वसाधारणले शास्ति खेप्ने गरेका छन्। धेरै पहिला त झनै गाह्रो थियो, अहिले चाहिँ अब कतिपय खोलाहरूमा बनेको छ पुलहरू र नबनेको खोलाहरूमा पनि अब स्थानीय सरकारले चाहिँ अलिक पहल गरेर छिटो छिटो बनाइदिए चाहिँ जनता चाहिँ सहज हुन्थ्यो र राम्रो पनि हुन्थ्यो। पुल बन्न नसक्दा वर्षायाममा बाढीले सवारी साधन र मानिसलाई बगाउने तथा लामो समयसम्म आवागमनमा असर पर्ने गरेको छ। अन्य खोलाहरूमा खासै समस्या नभए पनि यो सडक खण्डको पत्री खोला, आपुर खोला र सेवार खोलामा अहिले पनि पुल बन्न सकेको छैन, जसका कारण वर्षायाममा लामो समय सवारी साधन रोकिने गरेका छन्। छोटो दूरीमा लामो समय सवारी साधन रोकिँदा यात्रुहरूलाई गन्तव्यमा पुग्न लामो समय लाग्ने गरेको छ। यो खोलाहरूले हेर्नु न तनाव भाइ बगाइदिएछ सेवार खोलाले हापुर खोला त्यस्तै छ, पत्रीबाल्ने खोला त्यस्तै छ। ठेकदारकै कमी हो कि जस्तो लाग्छ। अब गाडी बाइकहरू डुबेको, इन्जिन गएको, घाटै भयो। अब गाडीहरू बन्द हुन्छ, शान्त पाइन्छ, घाटै। पुल नभएका खोलामा वर्षायाममा बाढी आएको समयमा सवारी साधन रोकिन पर्ने समस्या त छँदैछ। हिउँदको समयमा कजवेमा लेउ लागेर सवारी साधन चिप्लेर दुर्घटना हुने गरेको छ। खोलामा पुल नहुँदा आफूहरूले जोखिम मोलेर सवारी चलाउने गरेको तथा खोलामा बाढी आए घण्टौँसम्म अलपत्र हुनुपर्ने अवस्था हुने गरेको सवारी चालकहरूको गुनासो छ। समस्या हुन्छ सर, बिरामी लाग्दा हिजो धन्दै पल्टिन्थ्यो, यहाँतिर खोला धेरै आउँछ, रात बिरात जानुपर्छ। बिरामी परे बेला डेलिभरी केसमा कहिले यता पानी परे पनि यहीँ थमिनुपर्छ, 2-4 घन्टा यहीँ बस्नुपर्छ। के भन्ने समस्या कति वर्ष भयो पिक्चर गाडी अहिलेसम्म फोनको निर्माणै भएको छैन, काम स्टार्टै भएको छैन। हामीलाई त धेरै समस्या छ। तुलसीपुर, घोराई र लम्ही सडक खण्ड अन्तर्गत पर्ने खोलाहरूमा पुल नहुँदा समस्या भएको स्थानीय व्यवसायी वीरेन्द्र खड्काको भनाइ छ। मतलब घोराईदेखि तुलसीपुर रमेको एरियामा मलाई लाग्छ 5-7वटा पुल होला। त्यो पुल मध्येमा डेन्जरमा पर्ने 2-4वटा पुल मध्येको यो एउटा पत्री खोलाको पुल पनि हो। यति ठुलो आउने गर्छ, मतलब देखिहाल्नु यस्तो छ अवस्था। यो शास्ति एउटा यो भइहाल्यो। अब यतिका धेरै पुल बनिसकेर एउटा पुल बन्न नसके पछाडि समस्या त जिउँदा तिउँदै रहने हो। सडक डिभिजन कार्यालय घोराहीले अलपत्र परेका पुल निर्माणको प्रक्रिया अघि बढेको जनाएको छ। काम गर्ने अवधि चाहिँ 2077 पुस 22 गतेसम्म चाहिँ उसलाई प्राप्त भएको छ। त्यो अवधिमा चाहिँ अब निर्माण व्यवसायले हामी काम सक्नको लागि हामी उनलाई पत्राचार गर्नेछौँ। हामी यो यसको पुरानो अगाडि चाहिँ शङ्कर माली कन्स्ट्रक्सन नै होला, त्यो शङ्कर माली उहाँले पनि त्यही डिजाइन रिभ्यू पेश गर्ने, फेरि चाहिँ सुधार गरेर ल्याउने भन्ने चाहिँ यहाँ आउने, त्यसपछि केही समय अल्मलिने, फेरि पेश गर्नलाई ढिलो भएको जस्तो मलाई लाग्यो। अब सिङ्गल स्पान हो, अब निर्माण व्यवसायले त्यसलाई बढी ध्यान दियो भने यो के अरे पिलर उठिसकेको अवस्था छ, जगको काम गर्नुपर्ने अवस्था छैन। नियर अबाउट त्यसलाई कन्सन्ट्रेट गरेर काम गर्यो भने काम गर्न सक्छ। धेरै खोलाहरूमा पुल निर्माण भएको भए पनि आम नागरिकहरूले भने विगतका वर्ष जस्तै शास्ति भोग्न परेको भन्दै यसतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। सिभिल मलका व्यापारीहरूले लकडाउन अवधिको पुरै भाडा छुट गर्न पर्ने माग गर्दै प्रदर्शन गरेका छन्। सिभिल मलका व्यापारीहरू लकडाउन अवधिको भाडा छुट दिनुपर्ने माग गर्दै मल सञ्चालक विरुद्ध आन्दोलनमा उत्रिएका हुन्। सिभिल मल व्यापार सङ्घका उपाध्यक्ष धनवीर श्रेष्ठले लकडाउन अवधिको पुरै भाडा छुट गर्न पर्ने माग गर्दै 10 दिनदेखि प्रदर्शन गरिरहेको बताउनुभयो। उहाँले मल सञ्चालकले वार्ताका लागि अहिलेसम्म नबोलाएको र सञ्चालकसँग समझदारी नहुँदासम्म आन्दोलनलाई जारी राख्ने बताउनुभयो। अहिले यो भाडाको विषयमा 10 दिनदेखि जारी छ र हामीले चाहिँ यो लकडाउन अवधिभरको भाडा छुट मागेका छौँ। उहाँहरूले चाहिँ अलि कुरा बोलाउनु भएको छैन होइन। त्यसको लागि अब हामी बन्द गरेर बसेको नि कसरी भाडा तिर्ने भन्ने हो। हाम्रो यो कार्यक्रम चाहिँ निरन्तर चलि नै रहन्छ। हजुरको अब अझै उहाँहरूसँग समझदारी नभएसम्म चाहिँ चलि नै रहन्छ भनौँ न। व्यापारीहरूले लकडाउन अवधिभर पसल खोल्न नपाएको भन्दै उक्त अवधिको पुरै भाडा छुट दिनुपर्ने बताएका छन्। उनीहरूले
लकडाउन खुले पनि व्यापार नभएकाले भाडा तिर्न नसक्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले आर्थिक वर्ष 2076-77 3वटा नयाँ पुरस्कार स्थापना गरेको छ। प्रतिष्ठानले नेपाल प्रज्ञालङ्कार, भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य र नेपाल प्रज्ञा अनुवाद पुरस्कार स्थापना गरेको हो। विगतमा स्थापना भएका पुरस्कारहरूलाई कायमै राखेर प्रतिष्ठानले नयाँ पुरस्कारहरू स्थापना गरेको हो। नेपालको गौरवलाई वाङ्मयका माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न योगदान पुर्याउने विदेशी नागरिकलाई प्रत्येक 3 वर्षमा दिने गरी नेपाल प्रज्ञालङ्कार पुरस्कार स्थापना गरिएको छ। सो पुरस्कारको राशि 3000 अमेरिकी डलर बराबरको नेपाली रकम, नगद, पदक र प्रमाणपत्र रहेको छ। त्यस्तै नेपाल बाहिर रहेर साहित्यमा विशिष्ट योगदान गर्ने नेपाली मूलका स्रष्टाहरूलाई प्रत्येक 2 वर्षमा प्रदान गर्ने गरी भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कारको स्थापना भएको छ। त्यस्तै नेपाली भाषा साहित्यको अन्य भाषामा र अन्य भाषाको नेपाली भाषामा अनुवाद गर्ने अनुवादकलाई 2 वर्षमा प्रदान गर्ने गरी नेपाल प्रज्ञा अनुवाद पुरस्कार स्थापना गरिएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट 5,82,000 बढीको मृत्यु, 1,34,97,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा चेल्सी विजयी, नर्विच सिटी 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। महालेखा परीक्षकको 57औं प्रतिवेदनले आर्थिक वर्ष 2075-76 को कुल बेरुजु मध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयमा भएको देखाएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश भएको प्रतिवेदनमा आर्थिक वर्ष 2075-76 मा मात्रै कुल बेरुजु रकम 1,32,59,59,59 रुपैयाँ रहेको उल्लेख छ, जसमध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयको रहेको छ। महालेखा परीक्षक कार्यालयका नायब महालेखा परीक्षक महेश्वर काफ्रेले आर्थिक वर्ष 2075-76 मा निस्किएको कुल बेरुजु रकम मध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयमा रहेको बताउनुभयो, जसमध्ये सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको रहेको उहाँले बताउनुभयो। अर्थ मन्त्रालयको 19,06,68,00,000 रुपैयाँ बेरुजु रहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 14 अर्ब रुपैयाँ, रक्षा मन्त्रालयको 9 अर्ब रुपैयाँ, प्रधानमन्त्री कार्यालयको 4 अर्ब रुपैयाँ, खानेपानी मन्त्रालयको 4 अर्ब 28 करोड रुपैयाँ, शहरी विकास मन्त्रालयको 3 अर्ब 34 करोड रुपैयाँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2 अर्ब 95 करोड रुपैयाँ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 2 अर्ब 63 करोड रुपैयाँ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको 2 अर्ब 14 करोड रुपैयाँ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 1 अर्ब 38 करोड रुपैयाँ बेरुजु देखिएको छ। यसबाहेक अन्य मन्त्रालयहरूको कुल बेरुजु 6 अर्ब 54 करोड 60 लाख रुपैयाँ देखिएको छ। आर्थिक वर्ष 2075-76 सम्मको कुल बेरुजु रकम भने 6 खर्ब 64 अर्ब 44 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2074-75 मा भन्दा आर्थिक वर्ष 2075-76 मा कुल बेरुजु रकम घटेको देखिन्छ। नायब महालेखा परीक्षक काफ्लेले आर्थिक वर्ष 2074-75 मा सरकारी निकायहरूको कुल 20 खर्ब 8 अर्ब 84 करोडको लेखा परीक्षण भएकोमा 1 खर्ब 6 अर्ब 34 करोड रुपैयाँ बेरुजु देखिएको र आर्थिक वर्ष 2075-76 मा कुल 17 खर्ब 56 अर्ब
4 करोडको लेखा परीक्षण हुँदा बेरुजु रकम 71 अर्ब 6 करोड भएको बताउनुभयो। उहाँले सबैभन्दा धेरै बेरुजु सार्वजनिक खरिद र आयोजना व्यवस्थापनमा देखिएको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 मा कुल 5619 निकायको 51 खर्ब 71 अर्ब 64 करोड बराबरको लेखा परीक्षण सम्पन्न गरेको हो। एनसेल प्राइभेट लिमिटेडले आफ्नो नयाँ थीम प्लस अन्तर्गत प्रिपेड ग्राहकलाई आकर्षक भोइस अफर एन्डलेस कुराकानी प्लस ल्याएको छ। यस योजना अन्तर्गत ग्राहकले अझ सुलभ दरमा भोइस सेवाबाट लाभ लिन सक्ने एनसेलले जनाएको छ। प्रिपेड ग्राहकले यस अफर अन्तर्गत 7 दिन, 15 दिन वा 30 दिनको समयावधि रहेको भोइस प्याक आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नेछन्। ग्राहकले 7 दिन समय सीमा रहेको 700 मिनेट अन नेट टक टाइम करसहित मात्र 95 रुपैयाँ 77 पैसामा लिन सक्नेछन्। यो प्याकमा ग्राहकले प्रतिदिन 7 दिनसम्म 100 मिनेट टक टाइम प्राप्त गर्नेछन्। त्यस्तै 15 दिनको प्याकमा ग्राहकले करसहित 191 रुपैयाँ 54 पैसामा 1875 मिनेट अन नेट टक टाइमको टाइम पाउनेछन् र 15 दिनसम्म प्रत्येक दिन 125 मिनेटको टक टाइमबाट फाइदा लिन सक्नेछन्। साथै भोइस सेवाको अलि धेरै आवश्यकता रहेका ग्राहकका लागि 30 दिनको आकर्षक भोइस प्याकेज रहेको छ। यस प्याक अन्तर्गत ग्राहकले करसहित 381 रुपैयाँ 79 पैसामा 4500 मिनेट अन नेट टक टाइम लिन सक्नेछन्। यसमा ग्राहकले हरेक दिन 150 मिनेट टक टाइम 30 दिनसम्म प्राप्त गर्दछन्। यो प्याक प्रयोग गर्न ग्राहकले मात्र 8 पैसा प्रति मिनेटमा कुराकानी गर्न सक्ने एनसेलले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाबाट आज 1 जनाको मृत्यु हुनेको कुल संख्या 39 पुग्यो। 116 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 17177। कोरोना नियन्त्रणको सरकारी पहल अपर्याप्त भएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भनाई। प्रभावित क्षेत्रमा राहत प्याकेज घोषणा गर्न माग। म्याग्दीमा पहिलो प्रभावित क्षेत्रमा अझै राहत पुग्न सकेन। व्यवस्थापनमा समस्या। विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको विवरण सङ्कलन हुन सकेन। विश्वमा कोरोना संक्रमणबाट 5,82,000 बढीको मृत्यु। 1,34,97,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैरातीको खेलमा चेल्सी विजयी। नर्विच सिटी 1-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।